विशेष शिक्षा मार्गमा भेट त हुन गएको कार्यक्रम के गर्दै छ शेष गर्न साथमा दुई दलका खेलाडीहरू यस खेल मैदानतर्फ यसै मामलीको खेलाडीहरू पहिलो जर्सीमा सजिएको छन् भने रातो शिक्षाका खेलाडीहरू र आयोजक समितिको पक्षबाट यहाँहरू दुवै दलका खेलाडीहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ भने यसरी नै आजका सम्पूर्ण खेलाडीहरूसँग परिचय आदान प्रदान गर्न निम्ति आजका यस कार्यक्रमका माननीय मुख्य अतिथि महोदय साथै सम्पूर्ण विशिष्ट अतिथिगणलाई खेल मैदान समक्ष लगिदिने म आयोजक समितिका चेयरमेन सर योगेन्द्र साइकिजीलाई हार्दिक तथा सबिने अनुरोध गर्छु र विशेष गरेर आफ्नो एमएलए कप फुटबल टुर्नामेन्ट 2021 फाइनल म्याचमा म्याच अफिसियल यस प्रकार हुनुहुन्छ रेन्टी मिन्सर सेम दरबार एसएम एभ्री वान नरवीर पागो त्यस्तै प्रकारले स्टेट रेन्टी टू त्यसको फोर्थ अफिसियल हुनुहुन्छ लक्ष्मण जेसवाल अनि दिपेन शर्मा पनि म्याच कमिसनरमा हुनुहुन्छ श्री प्रकाश सुब्बा र यस्तै प्रकारले यस्तै मानिसमा रहेका छन् जुलसन लिम्बो जो टिम क्याप्टन फ्रेङ्किन थाला जस नम्बर 13 जुनियर जस नम्बर 15 निन्सन जस नम्बर 11 स्टेफिन जस नम्बर 12 एङ्गल एन्जल गुरुङ जस नम्बर 5 मनोज राई जस नम्बर 2 र यस्तै प्रकारले सबसेमा हुनुहुन्छ मिनन राई जस नम्बर 14 जस नम्बर 4 कृष्ण रसाइली सचिन दर्जी जो गोलकिपर हुनुहुन्छ जस नम्बर 00 त्यस्तै प्रकारले जेबिसी सिक्तापका खेलाडीहरू यस प्रकार रहेका छन् क्रिस्टिन जो गोलकिपर हुनुहुन्छ जस नम्बर 1 माइक फोकु जस नम्बर 12 गौरव श्रेष्ठ जस नम्बर 14 जो टिम क्याप्टन हुनुहुन्छ अल्पिन पौडेल जस नम्बर 15 जया गुरुङ जस नम्बर 8 रोशन मगर जस नम्बर 10 राजीव जस नम्बर ड्रोन पनि चलाइरहेका छ माथि ड्रोन भइसकेको छ आज म्याच स्टार्ट भएको छ तपाईँले म्याच हेरेर आनन्द लिनुहोला म्याचको नाम अब टिमको नाम यस प्रकार रहेको छ भने आज एससी मामरिङ छ जो खेलाडी प्रथम गोल गर्नमा सक्षम बन्नुहुनेछ उहाँलाई आजका विशिष्ट अतिथि गभर्मेन्ट कन्ट्र्याक्टर सन्तोष तामाङज्यूले आफ्नो तर्फबाट सुभाष तामाङज्यू उहाँको तर्फबाट उहाँले नगद राशि 5000 सम्मान जनाउनुहुनेछ जसले फर्स्ट गोल लाउँछ त्यसले 5000 रुपियाँ इनाम पाउँछ भनेर रकम राशि सम्मान गरिने पनि हजुरलाई सक्नुहुनेछ मामिनको हातमा गोल गइरहेको छ भनेको हातमा गोल गइरहेको छ भने हेर्न सक्नुहुनेछ फेरि मजाले पर्फमेन्स गरिरहेको छ अझसम्म कुनै पक्षमा गोल भएको छैन सक्नुहुनेछ कालोमा जर्सेको सजिएको एससी मामरिङ हो भने पहेँलोमा सजिएको
रातो र कालोमा सजिएको खेलाडीहरू जेबिसी सिन्तान भइस जेबिसी सिन्तान मैले जर्सीमा सजिएको भन्ने तपाईँको एससी माम्रिङ जेबिसीको हातमा गोल गएको छ भने चाहिँ हेर्न सक्नुहुनेछ लाँदैन पनि हजुर बाजे दुई रनको पाँच हजार प्लस पाँच लाख आज पाँच लाख लिनमा को सक्षम हुनेछ हेर्न सक्नुहुनेछ आजको इनाम जित्नेलाई पाँच लाख छ भने हार्नेलाई तिन लाख छ हेर्न सक्नुहुनेछ आफ्नो आफ्नो तल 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 गुड बल गुड बल फाउल भएको छ एससी मामुनको हातमा गोल आएको छ अनि गोल हुने चान्सेस छ हेर्न सक्नुहुनेछ अरू स्क्रिन नगरिकन हेर्नु होला मजा आउँछ हेर्न सक्नुहुन्छ दुईजना फेरि बाहिरको बारे सम्बन्ध छ साइड भएको छ सबैले पाँच थाहा एक गोल भए चाहिँ सिमामिङले लाएको छ सिन्तामलाई हेर्न सक्नुहुन्छ सिन्तामको पनि बडा गरमको साथमा खेल्ने उत्साहको साथमा खेल्दैछ लाग्यो लाग्यो फेरि नामिङ लाग्यो Hatte Golau!
सिमामेन्टका खेलाडीहरू बडा राम्रोसँगले खेलिरहेको पर्फर्मेन्स गरिरहेको छ। त्यसको खुट्टाबाट छिर्यो हान्ने हो त्यहाँबाट हान्न यार सक्नुहुन्छ। गोल लाउनु आँटेको छ, झन्डैले गोल लाएको चान्स गुमाएको छ श्याम मामले। फ्री ठाउँ पाएको ग्राउन्डमा फगी लाग्नु सुरु भएको छ। सुन्दर प्रदर्शन भएको थियो। प्रदर्शनको हातमा फेरि बल पुगेको छ। हामी सक्नुहुन्छ फेरि मिस्टेक गऱ्यो, मिस्टेक जेबिसी सिन्तामले दुईवटा मिस्टेक गरेको छ। अघि लागेर फेरि अहिलेको कारणले गर्दा खेलाडीहरूलाई राम्रोसँग देख्न सकेको छैन। ढाकिरहेछ सेट गरेको छ यसमा। चान्स त पाएको थियो तर रोक्न सक्छन् भयो सक्नुहुन्छ। यो बाह्र चाहिँ साह्रो अल्छे रहेछ है। दामी हिर्काउनु भइहाल्यो।
भएकै छैन नि झन्डै गोल भएकै कि डलाको सेप भयो कि